उपन्यास भनेको आधुनिक युगको महाकाव्य भन्ने गरिन्छ। महाकाव्य भनेको संसारलाई समेट्ने, सिङ्गो संसारलाई समेट्ने, विश्व ब्रह्माण्डका पर्यावरणलाई पनि समेट्ने, विभिन्न कथा उपकथाहरू जोडिएको, विभिन्न तारतम्यहरू मिलेको ग्रन्थ भन्ने हुन्छ। तर यस उपन्यासभित्र चाहिँ सङ्कुचित परिवेशलाई समेटिएको छ, सानो परिवेशलाई समेटिएको छ। थापाथली नजिकै पाटन क्षेत्रका कृषक, त्यसमाथि पनि नेवार समुदाय, जसलाई कृषि पेशामा आश्रित नेवार समुदायलाई ज्यापु भन्ने गरिन्छ। ज्यापु समुदाय मुख्य रूपमा खेतीपातीमा आश्रित नेवार जाति, जसलाई ज्यापु भन्ने गरिन्छ। ज्यापु जाति भित्रको जातीय संरचनामा केन्द्रित भएर यो उपन्यास रचिएको छ, यो उपन्यासको संरचना तयार गरिएको छ। काठमाडौँ उपत्यका, त्यसमा पनि पाटन क्षेत्रको कुरिया गाउँ यसमा उल्लेख गरिएको। गाउँ भनेको कुरिया गाउँ हो। कुरिया गाउँको सङ्कुचित परिवेश, सानो परिवेश, जहाँ कृषक, मजदुर, श्रमजीवी वर्ग र महिलाहरू अत्यन्त कष्टकर दैनन्दिन श्रमसाध्य जीवन भोगिरहेका हुन्छन्। त्यो दिनहुँको दैनन्दिन भनेको दिनहुँ रातदिन अहोरात्र उनीहरूले चाहिँ कष्टका साथ जीविकोपार्जन गरिरहेको अवस्थाको चित्रण गरेको पाइन्छ। जतिसुकै कष्ट साध्य जीवन भोगे पनि हातमुख जोड्ने समस्याबाट ग्रस्त बनेका, हातमुख जोड्ने समस्यामा नै रुमलिएका त्यस्ता पात्रहरूको चयन यस उपन्यासभित्र गरिएको छ र संरचनागत दृष्टिकोणले यो उपन्यासको संरचना हामीले पाठ्यक्रम विकास केन्द्रले तोके अनुसार 31 खण्ड भनिएको छ। 34 खण्ड मुख्य रूपमा यो उपन्यास र विभिन्न उपखण्डमा संरचित छ र यस उपन्यासलाई रैखिक ढाँचामा रचना गरिएको छ। रैखिक ढाँचा भनेको आदि मध्य र अन्त्यको श्रृङ्खला मिलाइएको भनेको हो। सुरुवातका घटनाले बिस्तारै घटनाको विकास गराउँदै गराउँदै अन्त्यसम्म लगेको देखिन्छ र उपन्यासले एउटा सङ्घर्षको अत्यन्त चरमोत्कर्ष प्राप्त गर्ने बेलामा एउटा भयानक दुर्घटना निम्त्याएर गरिब गुरुवाहरूलाई कसै गरी पनि सामन्तवादी समाजमा बाँच्न सक्ने परिस्थिति छैन भन्ने निष्कर्ष निकालेको देखिन्छ। उपन्यासभित्र चाहिँ गरिब दुखी महिला उत्पीडितहरूलाई जताततैबाट प्रहार हुन्छ। समाजका भौतिकवादी चिन्तन बोकेका सामन्ती प्रथामा बाँचेका आम मानव समुदायभित्रका उपल्लो वर्गले तल्लो वर्गमाथि जुन खालको ज्यादती गर्दछन्, त्यो ज्यादतीको सिङ्गो चित्र यसभित्र प्रस्तुत गरिएको छ र त्यस चित्रको सेरोफेरोभित्र हामी यस उपन्यासको चर्चा गर्दछौँ। यस उपन्यासलाई विभिन्न कोणबाट हामी चर्चा गर्दछौँ। उपन्यासको किताब धेरै भाइ बहिनीहरूसँग हुनुपर्छ। सबै भाइ बहिनीहरूले किन्नुपर्छ। एक चिहान र पनि हामीले यहाँ पढेको बेला ध्यान दिएर सुन्नु र यसमा भनिएका र मैले यहाँ देखाएका कुराहरूलाई ध्यान दिएर सुन्नुभयो, पढ्नुभयो भने हामी यस उपन्यासबाट धेरै ज्ञान पाउँछौँ र यस उपन्यासबाट जाँचमा कसरी आउँछ र कुन कुन पक्षहरूलाई चर्चा गर्नुपर्छ भन्ने कुराको पनि हामी यसभित्र चाहिँ चित्रमय रूपमा चर्चा गर्दछौँ। त्यसैले ध्यान दिएर सुन्नुहोला। किताब छ भने किताब पनि एकपटक राम्ररी पढ्नुहोला, अनि यहाँ पढेको कुरा पनि राम्ररी बुझिन्छ। छैन किताब भने पनि यहाँ पढेको बेला ध्यान दिएर सुन्नुहोला। सबै भाइहरू, हामी यस उपन्यासको विश्लेषणको क्रममा यस उपन्यासको शीर्षक किन एक चिहान राखियो, यो उपन्यासको कथानक कस्तो छ, यो कथा वस्तु कस्तो किसिमले अगाडि बढेको छ, रैखिक ढाँचाभित्र पनि यसका कुन कुन खण्डमा कुन कुन कुराहरूको चर्चा गरिएको छ, यसमा कस्ता कस्ता पात्रहरूको चयन गरिएको छ, पात्रहरूको चरित्रको चित्रण कसरी गरिएको छ, त्यो चित्रण गर्ने पद्धति, त्यस्तै यसको संरचनागत कुरालाई र वातावरणका कुरालाई, देशकाल परिवेशका कुरालाई, त्यस्तै गरेर
यस उपन्यासको भाषा शैलीका कुरालाई, त्यस्तै गरेर यस उपन्यासमा भएको द्वन्द्व विधानका कुरालाई, द्वन्द्व भनेको यसमा सङ्घर्ष कस्तो किसिमको छ, यहाँका पात्रहरूले के कस्तो सङ्घर्ष गरेका छन्, ती कुरालाई र यस उपन्यासको मूल सन्देश, सार वस्तु के हो, कथावस्तु के हो, मूल सार कथ्य के हो भन्ने कुराको सन्दर्भ हामी यस उपन्यासको चर्चाका क्रममा गर्दछौँ र यस उपन्यासले दिने सन्देशसम्म पुगेर हामी यस उपन्यासको चर्चा समाप्त गर्दछौँ। जाँचमा यस उपन्यासबाट 10 नम्बरको प्रश्न आउँछ, त्यो कुरालाई मैले चर्चा गरिसकेको छु। उपन्यासकार हृदयचन्द्र सिंह प्रधान, जसको जन्म 1972 सालमा भएको हो। 1972 सालमा जन्मिएका उनले 1992 सालदेखि चाहिँ कृति रचनाको क्रम, निबन्ध रचनाको क्रमबाट थालनी गरे र 2016 सालमा उनको देहान्त भयो। 2016 माघ 10 गते उनको देहान्त भयो। देहान्त हुनु पूर्वसम्म उनले नेपाली साहित्यको विभिन्न विधामा कलम चलाएर नेपाली साहित्यको भण्डार भर्नमा भूमिका निर्वाह गरे। नेपाली साहित्यमा 2वटा प्रसिद्ध उपन्यास उनले रचना गरे। 2011 सालमा उनले स्वास्नी मान्छे शीर्षकको उपन्यास रचना गरेर प्रकाशित गरे र 2011 मा त्यो स्वास्नी मान्छे उपन्यास रचना र प्रकाशनको केही समय पछाडि नै उनले एक चिहान शीर्षकको उपन्यास रचना गरे, जुन उपन्यास पाटनमा मुख्य रूपमा थापाथलीको दक्षिण पश्चिममा, जहाँ कृषिलाई मूल पेसाका रूपमा अपनाएर बाँचेका श्रमजीवी नेवार समुदायको बसोबास छ, त्यही भूमिलाई मूल कथ्य बनाएर, कार्य पीठिका बनाएर त्यहाँका पात्रहरूको मनोदशालाई पनि चित्रण गरिएको छ। मुख्य रूपमा पात्रको मनोदशा, मनोभाव र चाहिँ विषयवस्तुको चर्चाको क्रममा उपन्यास चरित्र प्रधान र घटना प्रधान दुवै बनेर अगाडि बढेको छ। यो उपन्यासलाई चरित्र प्रधान र घटना प्रधान दुवै विषयवस्तु संयोजन गरिएको उपन्यासका रूपमा हामीले चर्चा गर्नु पर्दछ। यो टेकु त्रिपुरेश्वरको दक्षिणपट्टि बागमती नदीसँग मिसिने जुन चाहिँ नदी छ, चाहिँ विष्णुमती नदीको भङ्गालोले भेट्ने टेकुको दक्षिणपट्टि, मुख्य रूपमा चाहिँ टेकु दक्षिण, त्यस्तै गरेर कुलेश्वर पूर्व रहेको त्यो पाटनको अत्यन्त पहिलो कृषि उत्पादन हुने क्षेत्र, जसलाई यहाँ कुरिया गाउँ भनिएको छ, त्यो कुरिया गाउँलाई मुख्य कार्य पीठिका बनाइएको छ। कार्य पीठिका भनेको क्षेत्र भनेको यो उपन्यासको कार्य क्षेत्र मुख्य रूपमा विष्णुमती नदीको भङ्गालोले भेट्ने, विष्णुमती नदी चाहिँ बढेर आउँदाखेरि पानीको प्रवाहको भेलबाट प्रभावित हुने फाटिलो जग्गा पाटनको कृषि क्षेत्र, मुख्य रूपमा पाटनका नेवार समुदायले खेतीपातीका निम्ति उपभोग गरेको थापाथली अन्तर्गत पर्ने थापाथलीको कुरिया गाउँ भनेर यहाँ चित्रण गरिएको छ। त्यही गाउँको सम्पूर्ण विषय, सम्पूर्ण चित्र यस उपन्यासभित्र आञ्चलिक बनेर रहेको छ। यस कुरालाई हामीले चर्चा गरेका छौँ। अब हामी यस उपन्यासको एक चिहान शीर्षकको उपन्यास, जुन 2017 सालमा प्रकाशित भएको नेपाली साहित्यको पहिलो प्रगतिवादी उपन्यास हो, यस उपन्यासको विश्लेषणको क्रममा यस उपन्यासको शीर्षक किन एक चिहान राखिएको हो भन्ने कुरादेखि यसका विभिन्न पाटोहरूको चर्चा गर्दछौँ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको एक चिहान शीर्षकको यस उपन्यासभित्र मूलतः उपन्यासकारले नेपाली जनजिन्दगीको मूल विषय समेटेका छन्। मुख्य रूपमा एक चिहान उपन्यासले के कस्तो परिदृश्यलाई यस कुराको चर्चा हामी उपन्यासभित्र देखिया छ। एक चिहान उपन्यासको विश्लेषणको क्रममा यसको शीर्षक किन एक चिहान राखियो, यो कुरा मैले स्क्रिनमा देखाएको छु, भाइबहिनीहरू पनि पढ्न सक्नुहुन्छ। एक चिहान उपन्यासको शीर्षकमा 2वटा शब्द एक र चिहान गरेर 2वटा शब्द आएका छन्। एक भनेको संख्यावाची विशेषण शब्द हो
एक भनेको संख्या बुझाउने, एउटा मात्रै भन्ने संख्या बुझाउने विशेषण शब्द, र चिहान भनेको मानिस मरेपछि गाड्ने वा जलाउने ठाउँ। मानिस मरेपछि जहाँ गएर त्यसलाई चाहिँ गाडिन्छ, जहाँ मृत शरीरलाई गाडिन्छ, जहाँ मृत शरीरलाई जलाइन्छ। जलाउने र गाड्ने दुई खालका प्रथा हाम्रो समाजमा हामी देखेका छौँ। मृत्युपछि मृत्यु संस्कारमा अन्त्येष्टिका क्रममा गाड्ने वा जलाउने गरिएको पाइन्छ। त्यही गाड्ने वा जलाउने गरिएको ठाउँलाई मसान भनिन्छ। मसान या घाट, मसान घाट भन्ने अर्थ यसले बोकेको हुन्छ। एउटा मसान घाट भन्ने शीर्षकले बोकेको शब्दको अर्थ हो। एउटा मसान घाट, एउटै मसान घाट, एउटै मात्र मसान घाट कसरी भयो त यसको शीर्षक? किन यसलाई एउटै मसान घाट भन्ने शीर्षक राखिएको हो त? यी दुई शब्दको संयोजनबाट बनेको चिहान शब्दले एकैचोटि अथवा एकै चितामा, एउटै चितामा मारिएका, एकै पटक मारिएका मरेका मानिसहरूको दाह संस्कार गरिएको अथवा गाडिएको एउटा स्थान भन्ने अर्थ बोकेको छ। वहन गरेको भनेको बोकेको छ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानले यस उपन्यासमा अष्टनारायण भन्ने ज्यापुको परिवारलाई चित्रण गरेका छन्। अष्टनारायण भन्ने ज्यापु उपन्यासको सुरुमै मरेका छन्। अर्थात् यस उपन्यासमा भएका लगभग सबैजसो पात्रहरू मरेको कुरा उपन्यासमा चित्रण भएको छ। उपन्यासको सुरुवातमा नै बिरामी भएका अष्टनारायण मरेका छन्। हृदयचन्द्र सिंह प्रधानले त्यो कुरालाई उपन्यासको आदि भागमा नै अष्टनारायणको मृत्यु देखाएका छन् र उनको मृत्यु पछि उनको परिवार जे जसरी बाँचेको देखिन्छ, ज्यादै दुर्गतिपूर्ण रूपमा मृत्युमय पीडा भोगेर बाँचेको देखिन्छ। अष्टनारायणको परिवार, अष्टनारायणका छोराछोरीहरू, अष्टनारायणका 3टा छोरा, एउटी छोरी, एउटी श्रीमती त्यहाँ देखिन्छन् र ती परिवारभित्र ज्यादै दुर्गतिको अवस्था, ज्यादै बेहालको अवस्था देखिन्छ। त्यो परिवार सामन्तवादी संस्कारबाट शोषित र पीडित देखिन्छ। ऋणको दलदलमा फसेको देखिन्छ। समाजका उच्च वर्गका मान्छेहरूले उनीहरूलाई चाहिँ अन्याय, अत्याचार, शोषण, उत्पीडन गरेको देखिन्छ। कष्टपूर्णमा रहेको अवस्था, मृत्यु जत्तिकै पीडा भोगेको परिवारको दुर्गति देखाइएको छ र प्रथामा उनीहरूले भोगेको वर्ग संघर्ष, वर्गीय रूपमा दुखी वर्गको प्रतिनिधित्व गर्ने उनीहरूले जेठा छोरा शिवनारायणको संरक्षकत्वमा अष्टनारायण मरेपछि शिवनारायणले त्यो परिवारको संरक्षण जेठो छोरोको हैसियतले गरेका देखिन्छन्। ज्यादै सङ्घर्ष गरिरहेका देखिन्छन् उनले त्यो परिवारमा। उपन्यासको लगभग अन्त्यसम्म यस उपन्यासको शीर्षक किन राखियो त एक सन्दर्भलाई चर्चा गरिरहेका छौँ। र सङ्घर्षपूर्ण तरिकाले परिवार चलाइरहेको अवस्थामा वर्षाको समयमा, वर्षा ऋतुमा लगातार 72 घण्टासम्म पानी छ। मुसलधारे वर्षा भनिएको छ। मुसलको धारा जस्तो अत्यन्त भयानक वर्षा भएको देखाइएको। त्यो 72 घण्टा ननिष्ठ परिरहेको, त्यो पानी वर्षाको कारणले गर्दा विष्णुमती नदीमा अत्यन्त आएको कुरा चित्रण गरिएको छ र पानीले अत्यन्त जलामय बनाएको, सम्पूर्ण जग्गा जलामय बनाएको देखाइएको छ र त्यो वर्षाको कारण बगेर र उनीहरूको थोत्रो घर, पुरानो थोत्रो घर त्यो हकिचेर परिवारका सबै सदस्य एकैको घटना कथामा आएको छ। अर्थात् शिवनारायणको वर्षाको भेलमा परेर मृत्यु हुन्छ। शिवनारायणको सबै र उनका भाइहरू सबै, भाइ बुवाहरू सबै, आमा लगायतका सबैको एक चिहान भएको कथामा देखाइएको छ। एउटै चिहान बनेको अर्थात् एकै पटक एउटै घटनाका कारणले गर्दा उनीहरूको मृत्यु भएको छ। शिवनारायणको परिवार खेतमा बगेर मरेका छन् भने शिवनारायणका भाइ बुहारीहरू, आमा लगायतको मृत्यु चाहिँ घर भत्किएर थिचिएर भएको देखिएको छ। अहोरात्र अर्थात् रात दिन खेतीपातीमा समर्पित शिवनारायण, उनकी पत्नी हाकुमाया, श्रीमान शिवनारायणकी श्रीमतीको नाम हाकुमाया र 2 सन्तान, एउटा छोरो र एउटी छोरी रहेका छन्। यी दुवै सन्तान विष्णुमतीको बाढीको कारण खेतमा बाढी पस्दाखेरि रातमा
खेतमा बनाएको टहरोसँगै सानो खेत रुङ्ने टहरो बनाएर त्यही खेतमै उनीहरू बसिरहेको अवस्थामा लगातारको वर्षाले उनीहरूको टहरोसँगै बगेर उनीहरूको मृत्यु हुन्छ भने त्यो वर्षासँगै जीर्ण कमजोर बनेको घर चर्किएको हुन्छ र त्यो चर्किएको घर भत्किँदा किचिएर आमा लतमाया, शिवनारायणकी आमाको नाम लतमाया, उनको पनि मृत्यु हुन्छ। पुननारायण माइलो भाइ, त्यस्तै कान्छो भाइ हर्षनारायण, त्यस्तै गरेर माइली बुहारी सिन्तली, त्यस्तै गरेर कान्छी बुहारी पुतलीको समेत मृत्यु हुन्छ। यसरी प्रारम्भमा सुरुवातमा घरमूलीका रूपमा रहेका अष्टनारायणको मृत्यु अनि अन्त्यमा कथावस्तुको अन्त्यमा सम्पूर्ण सदस्यहरू, सबै परिवारका सदस्यहरू एउटै चिहान भएको र बाँचुन्जेल पनि उनीहरूले मृत्यु जत्तिकै चिहानमय जीवन भोगिरहेको यो कष्टकर परिवेशलाई चित्रण गरेको र सामूहिक मृत्यु एकैपटक भोगेको विवश र कारुणिक कथाको कारणले गर्दा यस उपन्यासको शीर्षक एक चिहान राखिएको छ, जुन विषयवस्तुका आधारमा, जुन कथाको निष्कर्षका आधारमा, कथाको घटना श्रृङ्खला आधारमा सार्थक बनेको छ, अर्थपूर्ण रहेको छ। यो उपन्यासको शीर्षक किन एक चिहान राखियो भन्ने कुराको सन्दर्भ हामीले यसभित्र चर्चा गर्यौं। भाइ बहिनीहरूले बुझ्नुभयो? क्लियर छ उपन्यासको शीर्षक किन राखियो भन्ने कुरा? यस सर। यस सर। यसमा चिहान भनेको मृत्युपछि गाडिने ठाउँ, सदस्य मारिएको घटना चित्रण भएको यसको शीर्षक एक चिहान राखिएको छ। बाँचुन्जेल चिहान भनेर पीडा भोगेर, मृत्युमय पीडा भोगेर उनीहरूले योगदान गरेको अवस्थाको चित्रण पनि उपन्यासभित्र भएकाले यसको शीर्षक एक चिहान राखिएको हो, जुन यस उपन्यासको कथाको सम्पूर्ण सेरोफेरोलाई समेट्ने, कथावस्तुलाई संयोजन गर्न सक्ने र यसको सारवस्तुलाई पनि खिच्न सक्ने भएको कारणले यसको यसको शीर्षकको बारेमा चर्चा गर्यौं। त्यसपछि हामी यस उपन्यासको कथा बारेमा चर्चा गर्छौं। सारांशमा यस उपन्यासको कथा कस्तो छ त, अर्थात् यो उपन्यासमा कस्ता घटको सम्पूर्ण उपन्यास त यहाँ पढेनौं। यस उपन्यासको सरसर्ती यस उपन्यासलाई सारमा हामी बुझ्छौं र यो उपन्यासमा कुन खण्डमा के कुरा छ, कुन भागको कुरा छ भन्ने कुरा पनि चर्चा गर्छौं। भाइ बहिनीहरूले उपन्यासको किताब आफूसँग छैन भने पनि यहाँ हामीले पढेका आधारमा सबै उपन्यास घटना, सबै उपन्यासका कथालाई सरसर्ती हामी बुझ्न सक्छौं, पढ्न सक्नुहुन्छ र पढेर यसलाई स्पष्ट हुन सक्नुहुन्छ। छैन भने पनि पढेको भागलाई क्लियर हुन्छ। उपन्यासको सम्पूर्ण पक्षलाई देखाउँछु। स्क्रिनमा देखिएको छ हैन मेरो कथा? यस सर। यो कथा कस्तो छ त? उपन्यासको कथा कस्तो छ त? यसको कथाको सारांश के हो त? यसलाई हामी सरसर्ती हेर्छौं। भाइ बहिनीहरू स्क्रिनमा हेर्नुहोस्, पढ्नुहोस्। सर र म यहाँ पढेर भाइ बहिनीहरूलाई सुनाउँछु। जनसम्भव 2011 साल पछि लेखिएको 2011 मा उनको स्वास्नी मान्छे शीर्षकको उपन्यास छापियो र त्यसपछि लगत्तै उनले 2011 मा नै यो उपन्यास सुरु गरे र उनले यो उपन्यास त्यो सालमा अत्यन्त ठुलो पानी परेको, नेपालमा धेरै ठुलो भौतिक क्षति भएको, नेपालमा बाढी पहिरोको कारणले गर्दा ज्यादै धेरै मृत्यु भएको भन्ने चाहिँ पुराना बुढा भनेको पाइन्छ, भनेको सुनिन्छ। भाइ बहिनीहरूले थाहा पाए भने पनि त्यो कुरा हामीले बुझेका छौँ। नेपालको समाजमा, नेपालको जनताहरूलाई 2011 सालको वर्षाले, 2011 सालको वर्षा ऋतुको बाढी र पहिरोले ज्यादै ठुलो क्षति पुर्याएको देखिन्छ। त्यो बाढीले पुर्याएको क्षति 2077 सालमा पनि त्यही खालको चाहिँ बाढी पहिरोको अवस्था हामीले देख्यौं। त्योभन्दा खतरनाक 2011 सालमा त्यो खालको अवस्था देखिएको पाइन्छ र त्यही अवस्थालाई चित्रण गर्न नेपालका कृषक र मजदुरहरूको बेहाल भएको, त्यो बाढी पहिरोले बेहाल भएको कुराको चित्रण यस उपन्यासभित्र छ। त्यसैले 2011 को त्यही घटनालाई मुख्य विषय बनाएका छन् र नेपालको समाजको इतिहासलाई यस उपन्यासले चित्रण गरेको छ। 2011 साल पछि लेखिएको, 2011 सालकै
आधारित उपन्यास। यो एक सानो उपन्यास काठमाडौँ उपत्यकामा परम्परागत रूपमा कृषि पेशा र सिकर्मीका रूपमा काठमाडौँ उपत्यका नेवारहरूले बढीभन्दा बढी यहाँ चाहिँ घर बनाउने सिकर्मी अर्थात् कलाकारका रूपमा र खेती किसानी गर्ने कृषकका रूपमा जीविकोपार्जन गरेको देखिन्छ। परम्परागत रूपमा कृषि र सिकर्मीका रूपमा जीवन चलाउने नेवार समुदायको कथा नै मुख्य रूपमा यहाँ चित्रण गरिएको छ। 65 वर्षको वृद्ध अवस्थाका अष्टनारायण जुन चापाथलीको कुरिया गाउँमा बिरामी परेका हुन्छन्। सुरुवातमा यस कथाको अर्थात् यस उपन्यासको कथाको सुरुवात यसरी भएको छ। अर्थात् सुरुवातमा यो उपन्यासको सुरुमा के छ भन्दा 65 वर्षको उमेरका अष्टनारायण नाम गरेका किसान थापाथली कुरिया गाउँमा बस्छन् र उनी बिरामी परिरहेको अवस्था उपन्यासको सुरुवातमा छ र उनकी श्रीमतीको नाम लतमाया हो। लतमाया त्यस्तै गरेर उनका छोराहरू जेठा छोरा शिवनारायण, माया छोरा पुननारायण, कान्छा छोरा हर्षनारायण र एक मात्रै छोरी छन् उनकी नानी थकुङ। नानी थकुङ, कु माथि चन्द्रबिन्दु, कुङ भन्नुपर्छ, थङ्कु होइन थकुङ। नानी थकुङ, कु माथि चन्द्रबिन्दु भयो, कु माथि चन्द्रबिन्दु कुङ भन्नुपर्छ। छोरी नानी थकुङ। त्यस्तै गरेर बुहारीलाई स्याहार गरेर बसेका हुन्छन्। जेठी र मेली बुहारी हुन्छन्। कान्छाको बिहे भएको हुँदैन र छोरीको पनि बिहे भएको हुँदैन। छोरी र कान्छा छोराको विवाह चाहिँ भएको हुँदैन। अरू दुईजनाको विवाह भएको हुन्छ। उनलाई स्याहार गरेर बसेका हुन्छन्, अष्टनारायणको स्याहार गरिरहेका हुन्छन्। 2 महिनादेखि अष्टनारायण बिरामी भएका हुन्छन्। अष्टनारायणलाई असनका नानी, असन भनेको काठमाडौँको केन्द्रमा बसन्तपुर दरबार हनुमानढोका दरबारको केही उत्तरपट्टि पर्दछ। असन पुरानो बजार हो, नेपालको धेरै पुरानो बजार मानिन्छ। असमलाई सबभन्दा पुरानो बजार मानिन्छ, नेपालकै सबभन्दा पुरानो बजार। त्यो बजारमा अत्यन्त नाम चलेका भनेको नाम चलेका वैद्य, झारफुक पनि गर्ने भनेको धामी झाँक्री पनि गर्ने र वैद्यको रूपमा पनि काम गर्ने। वैद्य भनेको जडीबुटी कन्दमूलबाट उपचार गर्ने व्यक्ति तुयु गुभाजु नामका वैद्य, जसले 2 महिनादेखि बिरामी भइरहेका अष्टनारायणको उपचार 21 दिनसम्म निरन्तर रूपमा गरिरहे। लगातार 21 दिनसम्म तुयु गुभाजुले उनको उपचारको व्यवस्थापन गरिरहे। तुयु गुभाजुले उपचारको 21 दिनसम्म प्रयोग गर्दा पनि उनलाई निको भएन, अर्थात् अष्टनारायण बिरामी भइरहे। त्यसैले गर्दा अस्पतालका त्यतिबेलाको अस्पताल भनेको त्यति बेला हामीले वीर अस्पताललाई मात्रै एकमात्र अस्पताल थियो नेपालको, वीर अस्पताल सर्वसाधारणले उपचार गर्न पाउने अस्पतालका रूपमा वीर अस्पताल थियो। त्रिचन्द्र अस्पताल पनि थियो, मिलिटरी अस्पताल भनिन्थ्यो। जुन अस्पताल पनि नजिकै थियो, तर त्यो अस्पताल चाहिँ आर्मीका निम्ति मात्रै व्यवस्थित थियो। त्यसैले गर्दा नेपालीहरूले उपचार गर्नका निम्ति बनेको आधुनिक उपचारको पद्धतिबाट बनेको एकमात्र अस्पताल वीर अस्पताल थियो। त्यो अस्पतालका सबैभन्दा ठुला त्यति बेला नाम चलेका प्रसिद्ध डाक्टर गोगत प्रसादलाई उपचारका निम्ति घरमा ल्याउँछन्। उनीहरू उपचारका निम्ति प्रबन्ध गर्छन्। झारफुकबाट त्यस्तै गरेर वैद्यको उपचारबाट उपचार सम्भव नभएपछि, निको नभएपछि अष्टनारायणको उपचारका निम्ति गोगत प्रसादलाई घरमा लिएर आउँछन् उनीहरूले। डाक्टरले उपचारका क्रममा सुरुवातमा नै डाक्टर उपचारका क्रममा आए, तर उनी सामन्त थिए, अत्यन्त शोषक थिए, धनी थिए, वर्गीय हिसाबले उनी उपल्लो वर्गका थिए, धनी सम्पन्न र डाक्टर समेत भइसकेका व्यक्ति। उनले चाहिँ कामुक आँखाले नानी थकुङलाई हेर्न थाले। अर्थात् कान्छी छोरी, अष्टनारायणकी कान्छी छोरी जो सुन्दर थिइन्, उनको बिहे भएको थिएन। डाक्टरले चाहिँ नकारात्मक दृष्टिले नानी थकुङलाई हेर्न थाले। अर्थात् शोषक सामन्तले गरिब गुरुवाका छोरी बुहारीहरूलाई नकारात्मक रूपमा हेर्ने जुन पुरानो स्थिति थियो, त्यो स्थितिको यहाँ चित्रण उपन्यासकारले गरेका छन्। डाक्टर त्यहाँ उपचार गर्न त आए, तर उपचारका क्रममा उपचार गर्दै जाँदा उनले चाहिँ नानी थकुङलाई नकारात्मक दृष्टिले हेर्न थाले।
अर्थात् नानी थकुङलाई फसाउने उद्देश्यले उनी उपचार पनि गर्ने र उनलाई फसाउने पनि उद्देश्य राख्न थाले। यहाँ उपन्यासको सङ्घर्ष सुरु भएको देखिन्छ। जब डाक्टरको प्रवेश त्यो घर परिवारमा भयो त्यसपछि झन् ठुलो सङ्घर्ष चाहिँ उत्पन्न भयो देखिन्छ। उपचारमा अनेक प्रयास गरे, उनले पनि उपचार त गरे, डाक्टरले उपचार त गरे, स्वार्थवश उपचार गरे उनले, तर अष्टनारायण निको भएनन्, झन् साह्रो हुँदै गए र अन्त्यमा अष्टनारायणको मृत्यु भयो। बाबुको मृत्यु उपन्यासको यसरी सुरुवातमै भएको छ र उपन्यासमा बाबुको मृत्यु भएपछि उनीहरूले बाबुको अन्त्येष्टि गर्न सक्दैनन्। दाउरा किन्ने पैसा समेत थिएन, जलाउनका निम्ति, बाबुलाई जलाउनका निम्ति समेत र काजक्रिया गर्नका निम्ति समेत पैसा थिएन उनीहरूको परिवारमा। ज्यादै कमजोर आयस्ता थियो। कृषक र मजदुर र सिकर्मीका रूपमा उनीहरूको जीवन यापन थियो र लामो समय बाबु बिरामी भएकाले खर्च सम्पूर्ण रूपमा सकिएर अन्त्येष्टिका निम्ति, उनलाई दाह संस्कार गर्नका निम्ति समेत खर्च उनीहरूको थिएन। त्यसैले गर्दा तिनै धनी डाक्टरसँग उनीहरूले ऋण लिन पुग्छन्। बाबुको क्रिया गर्नका निम्ति, बाबुलाई जलाउन लानका निम्ति डाक्टरसँगै उनीहरूले ऋण लिन पुग्छन्। र बुढा मरेपछि अर्थात् अष्टनारायण मरेपछि जेठा छोरा शिवनारायणले घरको नेतृत्व गर्छन्। अत्यन्त सुसङ्गठित व्यवस्थित ढङ्गबाट घर परिवारको सञ्चालन गर्न थाल्छन्। कसरी सञ्चालन गर्छन् त हामी उपन्यासको कथा देखेका छौँ। अष्टनारायणको मृत्युपछि शिवनारायणले आमा र बहिनीका निम्ति उनीहरूलाई चाहिँ घरभन्दा बाहिर नजानका निम्ति घरैमा बुन्नका निम्ति तान किनिदिएका। तान भनेको डोरी चाहिँ धागोबाट चाहिँ लुगा कपडा बुन्नका निम्ति बनाइएको मेसिन, एक खालको मेसिनको व्यवस्था गरेका थिए। पुरानो घरेलु उद्यममा प्रयोग गर्ने काठको हाते मेसिन उनले चाहिँ चर्खा लगाएका मेसिनको व्यवस्था गरेका थिए। उनकी बहिनी नानी थकुङ र आमा लतामायाका निम्ति चाहिँ कपडा बुन्ने तान किनिदिएका थिए, जो घरैमा बसी बसी हुन्थ्यो। घरमा खाना बनाउने, घरैमा बसी बसी कपडा बन्नका निम्ति बहिनीलाई जिम्मा दिएका थिए उनले। र भाइलाई, माइलो भाइ सिकर्मी र कान्छो भाइ मजदुर थिए। अनि आफ्नो परिवार कृषक परिवार थियो। उनले चाहिँ खेतीपाती गर्ने, बाबुले जोडिदिएको 3 रोपनी जमिन उनीहरूको जम्मा उनीहरूको संयुक्त परिवार थियो। नेवार समुदायमा मुख्यतः संयुक्त परिवार प्रथा नै रहेको छ। संयुक्त परिवार भनेको ठुलो परिवार, छोरा बुहारी नाति नातिना एउटै घरमा बस्ने वातावरण चाहिँ अहिले पनि पाइन्छ धेरै जसो नेवार समुदायमा। त्यो खालको संयुक्त परिवारमा चाहिँ 3 रोपनी जग्गा मात्रै लिएको थियो। 3 रोपनी जग्गामा परिश्रमपूर्वक उनले खेती गर्न थाल्छन्। घरमा बसेकी बहिनी तानमा बसेकी हुन्छन्, आमा खाना बनाउने काम गर्छिन् र बाँकी तानमा गर्छिन्। त्यही डाक्टर चाहिँ नियमित रूपमा आउँछन्। डाक्टरले बाबु मरेपछि पनि त्यो घर छोड्दैनन्, उनी नियमित आउन थाल्छन् र डाक्टरले बहिनीलाई जाल गर्न थाल्छन्, माया प्रीतिको नाटक गर्न थाल्छन्। नाटकौँ र डाक्टर गोदत्त बीचको सम्बन्धबारे गाउँमा हल्ला फैलिन्छ। तानमा बसेकी उनीलाई डाक्टरले चाहिँ फसेको भन्ने हल्ला फैलिन्छ। पुरानो जमानाको समाज जहाँ प्रेमलाई राम्रो दृष्टिले हेर्दैन थियो, त्यसैले उनी मायालाई समाजले चाहिँ नकारात्मक हल्लाको रूपमा फेर्यो। यो कुरा शिवनारायणले पनि सुनिन्, शिवनारायणकी श्रीमती पनि सुनिन् र परिवारमा सबैले थाहा पाए हल्ला भयो। नानी थकुङ र गोदत्तको प्रेमलीला थाहा पाएर डाक्टरकी पत्नी डाक्टरकी श्रीमती डाक्टर विवाहित थिए। उनका 3 जना सन्तान। डाक्टर रञ्जनजीले आफ्ना पतिलाई सचेत बनाउँछ, अबदेखि यसो गर्ने होइन भनेर चाहिँ सचेत बनाउने काम गर्दछिन्। आफ्ना पति यसरी चाहिँ आफू हुँदाहुँदै पर जाने होइन भनेर चाहिँ उनलाई गाडी चाहिँ सचेत बनाउँछिन्। नानी थकुङलाई पनि डाक्टरको स्वार्थी प्रेम र नारी अस्मिता रञ्जना देवीले घरैमा बोलाएर सम्झाउँछिन्। अर्थात् नारीले यसरी आफ्नो अस्तित्व मेट्ने काम गर्नु हुँदैन, हल्का विवाहित पुरुषसँग यसरी प्रेममा फस्नु हुँदैन भनेर चाहिँ सम्झाउँछ। र डाक्टर स्वार्थी हुन्, आधा हुँदै यसरी चाहिँ
अर्की स्त्रीलाई प्रेम जालमा फसाएका छन्, तिमी कस्तै भनेर फसाउँछिन्, के अरे फकाउँछिन् रञ्जना देवीले। नानी थकुङले सम्झिने काम गर्दछिन्, केही कुरा सम्झिन्छन् नै, बुझ्छिन् पनि उनले। र शिवनारायणलाई पनि उनले सजग बनाउँछिन्, तिमीलाई सतर्क राख्नुहोस् भनेर चाहिँ उनले सजग बनाउँछिन्। नानी थकुङलाई शिवनारायणले निगरानीमा थाल्छन्, अर्थात् नानी थकुङ अब चाहिँ डाक्टरसँग नफसोस् भनेर उनले प्रयत्न गर्न थाल्छन्। र यसैबीच यही बिचमा तलसिंह भनेको शिवनारायणले ऋण लिएका चाहिँ मालिक सामन्त, जो शोषक सामन्तबाट चाहिँ ऋण लिएका हुन्छन्, पहिलेदेखि नै ऋण गरेका छन्, ती तलसिंह जसको ऋण तिरिसकेको थिएनन्, अष्टनारायणले नै लिएको ऋण तिरिएको थिएन, त्यो तलसिंह थिए सुरमान सुब्बाले रामबहादुरलाई लमी बनाएर लमीमा दिएको कुरा मिलाउनेमा लतमालाई चाहिँ फकाउन पठाएका थिए। यही बिचमा नानी थकुङसँग बिहेको कुरा चलाउँछन्, नानी थकुङ र सुरमान सुब्बाको बिहे गर्नुपर्छ भनेर चाहिँ कुरा चलाउँछन्। सुरमान सुब्बा पनि उमेर भइसकेका बुढा मान्छे थिए र बिहे गरिदिनुपर्छ भनेर कुरा चलाउँछन्। र षड्यन्त्रपूर्वक लतमायालाई मनाएर लतमायालाई चाहिँ स्वीकार गर्छिन्, ल ठिक छ छोरालाई भन्छु, छोरीलाई पनि फकाउँछु भनेर चाहिँ लतमाया विश्वास गर्छिन् र विदेशी तान ल्याइदिन्छन्। उनीहरूले चाहिँ छोरी फकाइदिए बापत, छोरी चाहिँ सुरमानलाई मिलाइदिए बापत विदेशी तान, आधुनिक किसिम तान दिन्छन्। पुरानो घरमा पुरानो तान हटाउनु र नयाँ तान चलाउनु भनेर चाहिँ नयाँ तान ल्याइदिन्छन् र ऋण माफी गरिदिएको कुरा पनि गर्दछन्। पुरानो ऋण चाहिँ भयो भनेर चाहिँ शिवनारायणको ऋण माफी भएको कुरा पनि गर्दछन्, तर शिवनारायणले यो कुरा अस्वीकार गर्दछन्। यसै बिचमा रूपाई सकिएकोपल्ट तान लिएर आएका रामबहादुरसँग शिवनारायण र परिवारको झगडा उनले अस्वीकार गरेका हुन्छन् र रामबहादुरले सुरमान सुब्बालाई बोलाएर ल्याउँछन्। झगडा भएपछि र अत्यन्त ठुलो झै झगडा हुन्छ, कुटाकुट हुन्छ। अन्त्यमा सुरमान धम्क्याउँदै फर्कन्छन्, शिवनारायणलाई धाक धम्किँदै फर्कन्छन्। यसरी सुरमानबाट सुरक्षित हुन्छन्, तर नानी थकुङलाई फेरि षड्यन्त्र गरिरहन्छन् र फसाइरहन्छन्। यसै बिचमा हर्षनारायणको पुतली तामाङसँग प्रेम विवाह हुन्छ। पुतली तामाङ नाम गरेकी माइला तामाङकी छोरीसँग हर्षनारायणको प्रेम विवाह हुन्छ, अन्तर्जातीय विवाह हुन्छ। यही मौकामा डाक्टर गोदत्त प्रसादले चाहिँ नाथलाई फसाउने काम गर्दछन्। यो कुरा चाहिँ नयाँ संस्करणमा हटाइएको छ भाइ बहिनीहरू, यो पुरानो संस्करणमा भएको कुरा हो। यसै बिचमा डाक्टर गोदत्त प्रसादले हैजा र टाइफाइडको सुई लगाउने नाममा नानी थकुङलाई 2-3 घण्टामा बेहोस हुने सुई लगाएर फर्कन्छन्, अत्यन्त जाल गर्दछन्। यो पुरानो संस्करणमा पाइएको छ। यो कथावस्तुभित्र म यहाँ पुरानो संस्करणको कुरा पनि सुनाइरहेको। उनले रञ्जनाले बोलाएको भनेर, रञ्जना भनेको डाक्टरकी श्रीमतीले बोलाएको भनेर चाहिँ नानी थकुङलाई कालिका स्थानमा पुर्याउँछन्। नानी थकुङ चाहिँ रञ्जना देवीले बोलाएको भनेर चाहिँ उनको घरमा जान्छन्, तर डाक्टरले उनलाई फसाएर कालिका स्थानमा पुर्याउँछन् र एउटा घरमा डेरा गरेर राख्छन् र 1.5 महिनासम्म उनलाई चाहिँ उनको चाहिँ यौन शोषण गर्दछन् र उनी गर्भवती बन्दछिन्। यो कथा चाहिँ नयाँ संस्करण। शिवनारायणले अनेक प्रयास गर्छन् बहिनी खोज्न निम्ति, र बहिनी फेला पार्न सक्दैनन् र रञ्जना देवीले व्यापक रूपमा रञ्जना देवीले आफ्नो लाग्दछिन् र अन्त्यमा नोकर्नीका माध्यमबाट डाक्टरले थकुङलाई कालिका स्थानमा लुकाएर राखेको, कालिका स्थान भनेको रहेको ठाउँ, कालिका स्थानमा लुकाएको भन्ने जानकारी पाउँछिन् र उनले शिवनारायणलाई यो कुरा जानकारी दिन्छन्, तर आफ्नो पत्ता नगर्ने शर्तमा उनले भनेकी हुन्छन्। शिवनारायण, पुननारायण, हर्षनारायण 3 जना हातमा नाल बोकेर, हतियार बोकेर चाहिँ डाक्टर गोदत्त लुकेर बसेको घरमा पुग्छन् र ढोका फोडेर डाक्टरलाई घिच्रोमा अठ्याएर बाहिर निकाल्छन् र रञ्जना देवीको अनुरोधमा डाक्टरलाई आम माफी दिएर घर फर्कन्छन्। यति कुरा चाहिँ यो जुन हैजा टाइफाइड सुई लगाएदेखि यहाँसम्मको घटना चाहिँ यो नयाँ संस्करणमा हटाइयो है भाइ बहिनीहरू। यो चाहिँ पुरानो संस्करणको कुरा भयो र अत्यन्त सङ्कटपूर्ण परिस्थिति पार हुँदै शिवनारायणको परिवारको संरक्षकत्वको भूमिका निर्वाह गरिरहन्छन्। उनले सर्लाही बस्ने चाहिँ त्यति बेलाका जेटिएका रूपमा रहेका खेतीपाती सम्बन्धी
सरसल्लाह दिने जेठिए राम खेलावन महतोका साथमा बहिनीको विवाह गरिदिन्छ र यसको खाली भएकोमा हर्षित शिवनारायण ऋण निखन्ने भोज भतेर गर्ने, यसपालि चाहिँ भोज भतेर गर्नुपर्छ है भनेर चाहिँ सरलाई खुसी बनाउँछन् र यसपालि चाहिँ सिंह हेर्न जाने भन्ने योजना छ। खेतमा टहरो बनाएर खेतको धान गोड्ने र समसामयिक गरिरहेका हुन्छन्, त्यही काममा खटिएका हुन्छन्। चर्की पुरानो घर बनाउने आशा बोकेर पुननारायण माइलो भाइ पनि बसेका हुन्छन् र आफ्नो काममा समर्पित हुन्छन्। अकस्मात भयानक वर्षा, यो अगाडि नै हामीले चर्चा गरिसक्यौँ। अकस्मात भयानक वर्षा र लगातार 72 घण्टाको झरीका कारण विष्णुमती नदीमा शिवनारायणको खेतको तल भत्काउँदा उनको परिवार बगेर मृत्यु हुन्छ भने झरीले जीर्ण भएको भत्किन आँटेको थोत्रो घर भत्काका साथै सम्पूर्ण परिवार पुरिएर मारिन्छन् र उपन्यासको दुःखान्त समाप्ति हुन्छ। अर्थात् उपन्यासको घटना यसरी अगाडि बढेको छ। सुरुवातमा अष्टनारायणको मृत्यु, अन्तमा परिवारका सबै सदस्यहरूको मृत्युको घटना यसरी भएको अवस्था हामीले यस उपन्यासभित्र हेर्यौँ। यसरी हामीले उपन्यासको शीर्षक र कथानकका बारेमा, कथा सारका सम्बन्धमा चर्चा गर्यौँ। कथा सारका पक्षसम्मलाई हामीले यसलाई अध्ययन गर्यौँ। भोलि हामी कथानक अर्थात् कथा सारको केही चर्चा गर्छौँ र यस उपन्यासमा भन्ने कुराको साङ्गोपाङ्गो अध्ययन गर्दछौँ। आज हामीले हृदय चन्द्रसिंह प्रधानद्वारा एक च्यान शीर्षकको उपन्यासको शीर्षकका बारेमा र यसको कथामा मुख्य रूपमा के कुरा छ भन्ने कुरा सबैलाई चर्चा गऱ्यौँ र भोलि हामी फेरि अब आगामी कक्षामा हामी फेरि यस कथाको कथानकका बारेमा चर्चा गर्छौँ। कथाको कहाँ कुन खण्डमा के कुरा चर्चा छ यो कुराको चर्चा गर्छौँ र पात्रहरूको बारेमा, त्यस्तै वातावरणको बारेमा, संवादका बारेमा, त्यस्तै चाहिँ अन्य पक्षका बारेमा चर्चा गर्छौँ। तिमीहरू कुनै समस्या अहिले आज पढेको कुराको सन्दर्भमा कुनै समस्या छ? छैन सर। यसलाई भाइ बहिनीहरूले ध्यान दिएर पढ्नु होला, ध्यान दिएर सुन्नु होला। ठिक छ, आजको कक्षामा सबै भाइ बहिनीहरू सक्रिय भएर आउनुभयो। सबैजनालाई धेरै धन्यवाद छ।